दर्शकहरू नमस्कार, म सन्दीप बाबु सान फ्रान्सिस्को अमेरिकाबाट। आज यहाँ लक्ष्मी पूजा, म सर्वप्रथम शुभ दीपावली यहाँहरू सबैलाई दीपावलीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। लक्ष्मी माताले तपाईँमा तपाईँको घरमा बास गरून्। आज एउटा अलि फरक तर तपाईँको लागि जानकारीमूलक कार्यक्रम अन्तर्वार्ताको साथमा म उपस्थित भएको छु। हुन त मानवीय स्वभाव हो, चाहे तपाईँ देशमा रहनुहोस् या विदेशमा रहनुहोस्, तपाईँलाई एउटा सुन्दर घरमा बस्ने चाहना हुन्छ। त्यो चाहना पुरा गर्नको लागि तपाईँ दिनरात दुःख मेहनत परिश्रम गर्नुहुन्छ र राम्रो घर भयो भने, सुख शान्ति भयो भने जीवन त्यही नै सफल भयो भन्ने गरिन्छ। त्यसैले देशमा बस्ने होस् या विदेशमा बस्ने, अब म प्रसङ्ग मोड्न चाहन्छु अमेरिकातर्फ। त्यस्तै अमेरिकामा बस्ने धेरै नेपालीहरूको पनि यही नै चाहना हो कि आफू बसेको ठाउँमा एउटा राम्रो घर किन्न सकियोस्, राम्रोसँग बस्न सकियोस्। तर पहिला हेर्दाखेरि धेरै नेपालीहरूको आफ्नै घर भएको त्यति पाइन्थेन, विभिन्न सिलसिलामा सर्नुपर्ने र रेन्टमा बस्दाखेरि अलि सुविधा हुने र घर खरिद गर्नको लागि अलि धेरै पैसा चाहिने भएको हुनाले धेरै नेपालीहरूले खरिद नगरेको पनि हुनसक्छ अथवा अन्य कुनै कारण पनि हुनसक्छ। तर पछिल्लो समयमा आएर हेर्ने हो भने न्युयोर्क, सान फ्रान्सिस्को जस्ता महँगो ठाउँमा पनि नेपालीहरूले घर खरिद गर्न थालेका छन्। यो एउटा राम्रो कुरा हो। नेपालीहरूको घर पनि ठुला सहरमा हुनु भनेको, नेपाली मूलका व्यक्तिहरूको घर पनि ठुला सहरमा हुनु भनेको हाम्रो लागि गौरवको कुरा हो। त यही विषयमा तपाईँ ठुला सहरमा घर खरिद गर्दै हुनुहुन्छ अथवा अमेरिकाको अन्य कुनै ठाउँमा घर खरिद गर्दै हुनुहुन्छ र घर खरिद गर्ने सोच बनाउँदै हुनुहुन्छ भने के कुरा हुनुपर्छ, के कुरामा विचार गर्नुपर्छ, त्यो जानकारी लिनको लागि आज म उपस्थित भएको छु एकजना व्यक्तित्वको साथमा। हुन त तपाईँ अमेरिकामा हुनुहुन्न भने पनि तपाईँले यो अन्तर्वार्ता हेर्न सक्नुहुन्छ, किनभने के रहेछ त अमेरिकामा यसको प्रक्रिया, के हुनु पर्दो रहेछ त अमेरिकामा घर किन्नको लागि, त्यो जानकारी तपाईँले पाउनुहुनेछ। हजुर, जो अमेरिकामा हुनुहुन्छ उहाँले चाहिँ अवश्य पनि यो प्र्याक्टिकली उहाँहरूलाई उपयोगी हुनेछ यो अन्तर्वार्ता, त्यो विश्वास लिएको छु। आज मसँग ड्रिम होम रियालिटीका सञ्चालक अनिल बाबु अर्याल हुनुहुन्छ। उहाँले छोटो समयमा धेरै प्रगति गरिसक्नु भएको छ। प्रगति यस अर्थमा मैले देख्न सक्छु, विगत 2017 अझै सकिएको छैन, उहाँले 2017 20 पनि अहिले सङ्ख्यामा उहाँसँगै जानेछु, तर मलाई जानकारी भएसम्म, मेरो रिसर्चले भनेसम्म 20 पनि बढी घर उहाँले खरिद बिक्री गरिसक्नु भएको छ 2017 मात्र। त्यस कारणले एकजना अनुभवी रियल्टरसँग कुराकानी गर्दैछु, नाम भनिसके, अनिल बाबु अर्याल, उहाँलाई म स्वागत गर्न चाहन्छु। अनिलजी, यहाँलाई स्वागत छ ओएस नेपालको यो प्रत्यक्ष प्रसारणमा। नमस्कार सन्दीपजी, यहाँलाई सर्वप्रथम म धन्यवाद दिएर कार्यक्रम सुरु गर्न चाहन्छु। सो हजुरलाई लगायत ओएस नेपाल अनि सम्पूर्ण यहाँहरूलाई तिहारको शुभकामना दिन चाहन्छु। यहाँलाई पनि हाम्रो तर्फबाट धेरै र यहाँको परिवारलाई पनि यो तिहारको धेरै शुभकामना छ। थ्याङ्क यू। आज लक्ष्मी पूजाको दिन हामी तपाईँसँग यसरी अन्तर्वार्ता गर्ने अवसर प्राप्त गरेका छौँ। सबै नेपालीहरूको घरमा लक्ष्मी भित्री हुन् होइन। अब प्रसङ्गतिर जान चाहन्छु म अनिलजी। सबभन्दा पहिला तपाईँ एकजना रियल्टर व्यवसायी हुनुहुन्छ, यो सान फ्रान्सिस्को क्षेत्रमा रहनु भएको छ, क्यालिफोर्नियाको लाइसेन्स छ तपाईँलाई। तपाईँसँग जान्न चाहन्छु, हामी नेपालीहरू अथवा मैले अमेरिकाको यस क्षेत्रमा घर किन्न चाहे भने मसँग के हुनुपर्छ, के कुरामा मैले विचार गर्नुपर्छ। सो सर्वप्रथम त हजुरको प्रोसेस कसरी स्टार्ट हुन्छ भने, हजुरले म अब घर किन्छु भन्ने मेन्टली रेडी हुनु पर्यो। त्यो सँगसँगै के कुरालाई ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ म हजुरलाई बुदागत
भन्न चाहन्छु, त्यो जुन हजुरहरूलाई सम्झन अथवा यसलाई प्र्याक्टिकलमा युज गर्नलाई सजिलो होस्। सो एक त हजुरको चाहिँ राम्रो इन्कम सोर्स हुनु पर्यो, जुन इन्कमले चाहिँ हजुरको एस कन्स्टेन्ट इन्कम छ लास्ट टु इयर्सदेखि, अनि अबको लोनलाई चाहिँ कभर गर्न सक्ने एउटा आधार हुनु पर्यो। त्योलाई प्रमुख प्राथमिकता राममा सबै लेन्डिङ कम्पनीहरूले राख्दछ भने, दोस्रो चाहिँ हजुरको क्रेडिट स्कोरको कुरा आउँछ। सो क्रेडिट स्कोर के छ कसो छ भने, हजुरले सामान्य ब्याङ्कको फाइभ स्कोरहरू पनि हेर्न सक्नुहुन्छ। त्यसले एक्ज्याक्ट हजुरलाई भोलि लेन्डिङ कम्पनीहरूले युज गर्ने क्रेडिट ब्युरोहरूको एक्ज्याक्ट त नहोला, तैपनि हजुरलाई मोटामोटी चाहिँ थाहा हुन्छ कि म यति यो यो स्ट्याटसमा मेरो छ, म मेरो लेभल यो छ भन्ने। अनि तेस्रो आउँछ डाउन पेमेन्ट, सो कति हाल्नुहुन्छ। सो मैले त्यही डाउन पेमेन्टलाई त्यही भएर तेस्रो अथवा पुछारमा चाहिँ यो अर्थमा राखेको छु कि त्यो नै मेन होइन, जुन चाहिँ मैले अहिले हाम्रो कम्युनिटीमा धेरै नै पुराना हाम्रो अग्रज दाजुहरू अथवा हाम्रो यहाँका नेपाली समुदायका मैले त्यो पाएँ कि डाउन पेमेन्ट नभएर चाहिँ हामीले सुरु गरेनौँ भन्ने। सर त्यो चाहिँ मैले एकदम पुचारमा राख्छु त्यो बुदालाई चाहिँ। सो हजुरको चाहिँ पहिला चाहिँ इन्कम सोर्स, अहिलेको करेन्ट इन्कम सोर्स लास्ट टु इयर्सको हेर्ने हुँदाखेरि डाउन पेमेन्ट त विभिन्न लोन प्रोग्रामहरू छन्, जस्तै एफएचएबाट जानुभयो भने मिनिमम 3.5% डाउन पेमेन्ट गरेर हजुरले किन्न सक्नुहुन्छ भने, कन्भेन्सनलमा जानुहुन्छ भने 5%बाट सुरु हुन्छ। सो यिनी तिन कुराहरूमा चाहिँ हजुरलाई म यतिमा चाहिँ म रेडी छु है भन्ने यदि छ अनि घर किन्ने इच्छा छ भने आउनुहोस्, हामी सातै दिन रेडी छौँ हजुरहरूलाई सल्लाह सुझाव दिन। अहिले यहाँको चाहिँ अरू विस्तृत इन्फर्मेसनहरू म लिनेछु, दर्शकहरूले इच्छा लाग्यो भने तपाईँसँग सम्पर्क गर्नुहुनेछ। तर त्योभन्दा अगाडि यो तिनवटा महत्त्वपूर्ण कुरा गर्नुभयो, पहिला इन्कम सोर्सको कुरा, यो अब अलिकति यसभित्र जाने हो भने कति जति चाहिँ हुनै पर्छ सामान्य एउटा घर किन्न, अब जस्तो एउटा 2 लाख 3 लाख डलरको घर देखि लिएर यहाँ चाहिँ मिलियन 2 मिलियनको पनि पर्न सक्छ, सामान्य एउटा एभरेज परिवारको लागि 2-3 लाखको घर किन्न पर्यो, 3 लाखको घर खरिद गर्न पर्यो भने उसको मिनिमम आमदानीको स्रोत वर्षभरिको कति हुनुपर्छ त्यो भन्न सक्ने स्थिति छ अहिले? त्यो त अब हामीले अहिले भन्नु नै, अब सबै इन्डिभिजुअलको लागि फरक फरक पर्छन्, उहाँहरूको इच्छा अथवा एरिया, स्पेसली यो बे एरिया हेर्नुहोस्, एकदमै विदिन 1-2 माइलमै एकदम महँगो सिटी प्लस एकदम अलिक कम सिटी पनि हजुरले भेट्नुहुन्छ। त्यस कारणले गर्दाखेरि भोलि हामीले कहाँ चाहिँ इन्भेस्ट गरिरहेछौँ, जस्तै महँगो ठाउँ जस्तै बर्कली, इभन ओकल्यान्ड, जस्तो कुनै एउटा घर 3 लाखमा पाइयो, हजुर 3 लाखमा घरको मूल्य 3 लाख डलर रहेछ, त्यो किन्नको लागि चाहिँ आमदानी अथवा क्रेडिट स्कोर के कति हुनुपर्छ? त्यो चाहिँ हजुरले डाउन पेमेन्ट कति पनि हाल्नुहुन्छ नि, त्यो डाउन पेमेन्टले डिपेन्ड गर्छ। यदि हजुरले 20% हाल्नुभयो भने कति बाँकी भयो लोन, सो कतिको लोन हुन्छ त्यो लोनलाई कभर गर्न चाहिँ हजुरको लेन्डिङले त्यसरी क्यालकुलेट गर्छ। तपाईँको जति हाल्नुभयो, जस्तै 5% मात्र हाल्नुभयो अथवा 50,000 हाल्नुभयो 3 लाखमा, जस्तै मानौ 3 लाखमा 50,000 डाउन पेमेन्ट गर्नुभयो भने हजुरको लोन कतिको हो? 2.5 लाख। 2.5 लाख, 2.5 लाखलाई कभर गर्न हजुरको तपाईँको इन्कमको 45% उनीहरूले युज गर्छन्, मोरलेस सबैको आफ्नै तरिका हुन्छ त्यो क्यालकुलेट गर्ने। अनि हजुरको डेप टु इन्कम रेसियो भन्ने हुन्छ, हो त्यसलाई चाहिँ उनीहरूले हेर्छन् मेन। सो हजुरको इन्कम कति छ अनि डेप कति छ, त्यसको रेसियो निकाल्छन्, हजुर रेसियो निकाल्छन्। जुन चाहिँ एफएसए प्रोग्रामबाट जाँदा हजुरको 55%सम्मलाई चाहिँ डेप टु इन्कम रेसियो भने दे एप्रुभ एफएसए लोन, तर कन्भेन्सनलमा जानुभयो भने उनीहरूले 45% माथिलाई एप्रुभ गर्दैन। सो दुईटा लोनको त्यो आफ्नै प्रक्रिया छन् है। सो हजुरहरूले यदि सोच्नु मात्रै भएको छ अथवा बुझौँ मात्र छ भने पनि आउनुहोस्, यसलाई अलिकति टाइम लाग्छ, मजाले हामी यसको हजुरको त्यो जुन केही कन्फ्युजन छ भने हामी मजाले क्लियर गर्न सक्छौँ। त्यही हुन्छ, सबै इन्डिभिजुअलमा फरक पर्ने कुरा, त्यही त यहाँले भनिराख्नु भएको छ जोड दिएर कि हरेक व्यक्ति अनुसार फरक हुन्छ, त्यो प्रपर्टीको चाहिँ कति पर्छ खरिद बिक्रीको, त्यसको मूल्यमा फरक पर्छ, उसको क्रेडिटमा, उसको आमदानीमा, हामीले मात्र आज के एभरेज चाहिँ कति पर्न सक्छ भनेर एउटा अनुमानित कुरा गरिरहेका छौँ होइन, तर हरेक व्यक्ति अनुसार फरक पर्न सक्छ। यो भयो पहिलो नम्बरको, दोस्रो नम्बर क्रेडिट
भन्ने जो अमेरिकामा हामी छौँ हामीलाई यो क्रेडिटको बारेमा धेरै थाहा छ, तर हामीलाई अमेरिकाभन्दा बाहिरका दर्शकहरूले हेर्दै हुनुहुन्छ, क्रेडिट एक हिसाबले हामी हाम्रो देशमा नेपालमा धितो राखेर केही कुरा पाइन्छ भने यहाँ त्यस्तो धितो राख्नुपर्ने त्यति धेरै आवश्यकता पर्दैन नेपालको जस्तो। तपाईँको क्रेडिट स्कोर राम्रो छ भने चाहिँ तपाईँलाई कम्पनीहरूले, फाइनेन्सियल इन्स्टिट्युटहरूले, ब्याङ्कहरूले पत्याउने गर्दछन्। त्यही क्रेडिटको कुरा हामी गर्दैछौँ। अब यो क्रेडिट चाहिँ अमेरिकामा हामीले कसरी बनाउन सकिन्छ, कति हुनुपर्छ घर किन्नलाई, त्यस्तो केही भन्न सकिन्छ? भन्न सकिन्छ एकदम। सो मैले सधैँ नै यही भन्ने गरेको छु, यदि हजुरको अब अहिलेको जस्तै क्रेडिटको चाहिँ कसरी सुरु हुन्छ भने, अब जस्तै हामी नेपालबाट आउँछौँ नि, हामी त त्यसपछि जेरोबाट सुरु हुन्छ, हामीले ब्याङ्कमा एकाउन्ट खोल्छौँ, क्रेडिट कार्ड लिन्छौँ, अनि त्यसरी चाहिँ बिस्तारै डेभलप हुने कुराहरू हो। जब मैले अस्ति नै अर्को एउटा कार्यक्रममा नि भनेको थिएँ, क्रेडिटलाई चाहिँ कसरी चलाउने। सो हजुरलाई, हजुरहरू सबैलाई यो ज्ञान म फेरि पनि अलिकति सेयर गर्न चाहन्छु, जुन मैले जानेको कुरा दर्शकहरूले सोधिराख्नु। सो क्रेडिट चाहिँ हामीले जुन सोच्छौँ, क्रेडिट कार्ड चलाउँछौँ, सबै त्यसको फुल पेमेन्ट गर्छौँ, तर त्यसरी क्रेडिट कार्ड बिल्डअप हुन्छ भन्ने जुन ममा पनि थियो, त्यो जुन म यो फिल्डमा आउनुभन्दा अगाडि मैले पनि त्यसै सोच्थेँ, म क्रेडिट चलाऊ, क्रेडिट भने चाहिँ के हो भने सबै चलाउने, उतिखेर तिरेपछि क्रेडिट राम्रो हुन्छ भन्ने ममा पनि थियो। तर जब म यो फिल्डमा आएँ, अहिले धेरै कुरा बुझिसकेपछि, लेन्डिङ कम्पनीहरूसँग, डिफ्रेन्ट लेन्डिङ कम्पनीहरूसँग काम गरेपछि मलाई थाहा भयो कि त्यो वास्तवमा त्यो होइन रहेछ। जस्तै हजुरले क्रेडिट बनाउनलाई त क्रेडिट कार्ड कम्पनीहरूलाई पनि केही आउनु पर्यो नि त, त्यसपछि मात्र उनीहरूले रिफन्ड रिपोर्ट गर्दैछ के क्रेडिट ब्युरोमा। सो हजुरको क्रेडिट एक्टिभ छ भने कसरी चाहिँ भने, जस्तै हजुरले मन्थमा हजुरले युज गर्नुहुन्छ 500, राइटमा 500 हजुरको ब्यालेन्स छ। सो 500 नै तिर्नुभयो भने त त्यो त एज अ डेबिट को ट्रिट गर्ने भयो, उनीहरूले त्यसरी हेर्ने रहेछ। सो यदि 500 चाहिँ तपाईँले एभ्री मन्थ हजुरसँग पैसा छ, म तिर्न सक्छु भने पनि सबै नतिर्दा अलिकति $10 क्यारी ओभर गर्दा चाहिँ हजुरको क्रेडिट चाहिँ रिपोर्ट हुँदो रहेछ क्रेडिट ब्युरोहरूमा। त्यसले गर्दा चाहिँ हजुरलाई प्रत्येक महिना ओके उसको आइरहेछ, उसको क्रेडिटले युज गरिरहेछ, अनि त्यहाँबाट सो उसले तिरि पनि रहेछ भन्ने चाहिँ रिपोर्टिङ क्रेडिट ब्युरो, त्यसरी चाहिँ हाम्रो ग्रेजुअली क्रेडिट इन्क्रिज हुने प्रक्रिया त्यो त्यसरी सुरु हुन्छ। सो अब नयाँ जस्तै कोही आउनु भएको छ नेपालबाट घर किन्ने इच्छा गर्नुभयो भने पनि हामीले के गराएछौँ भने कसरी चाहिँ क्रेडिट बिल्डअप गर्न सक्छ, एकचोटि हामीसँग पैसा हामीले विगत लास्ट इयरदेखि कसैलाई यसरी पनि तयारी गराएको छौँ, जसको क्रेडिट छैन 500 तल छ भने हामीले 2-4 महिना टाइम लिएर त्यो जब हामीले क्रेडिट रन गर्छौँ नि लेन्डिङ कम्पनीहरूले, अनि त्यस उनीहरूले एउटा स्टिमुलेसन भन्ने एउटा त्यो एउटा क्रेडिट कम्पनीको एउटा रिसोर्स हो, त्यो स्टिमुलेसन गरेपछि हजुरलाई चाहिँ फुल क्रेडिट डिटेल दिन्छ, अनि कसरी इन्क्रिज गर्न सकिन्छ त्यो पनि रिसोर्सेसहरू हुन्छ। त हामीले नभनेसम्म उनीहरूलाई थाहा हुँदैन, जस्तै नयाँ मान्छे जानुभयो ठुलो ब्याङ्कहरूमा, ओके तिम्रो क्रेडिट पुगेन, क्रेडिट भएपछि आऊ भनेर पठाइदिन्छ होइन, तर हामीले चाहिँ के गर्छौँ भने त्यो पनि ओके पुगेन ल कति छ ल त्यो हामीलाई देऊ, स्टिमुलेसन हामीलाई देऊ, हामीले कसरी इन्क्रिज गर्न सकिन्छ भन्ने पार्टलाई ध्यान दिएर क्लायन्टलाई त्यसरी रेडी गराउँछौँ। सो उसले भन्नसक्छ यति यति तिर्यो, त्यो यति चलाएर ब्यालेन्स यति राख्यो भने तिम्रो अब नेक्स्ट अर्को बिलिङ साइकलमा यति क्रेडिट बढ्छ हो, हामीले त्यसरी पनि तयारी गरेका छौँ। सो क्रेडिट जे जति छ अलिकति कमै छ जस्तो लाग्छ भने पनि आएर कुरा गर्नुहोस्, भेट्नुहोस् अथवा फोनमा कुरा गर्नुहोस्, हामी त्यसलाई एकचोटि रन गरेर कति छ र हामीलाई कति चाहिन्छ हजुरलाई राम्रो सल्लाह दिन सक्नुहुन्छ। अथवा योसँग सम्बन्धित विशेषज्ञ, क्रेडिट कसरी बढाउन सकिन्छ सँग पनि तपाईँले जानकारी लिन सक्नुहुन्छ आफ्नो क्रेडिटलाई मेन्टेन गर्नको लागि, किनभने क्रेडिट पनि चाहिँदो रहेछ। अब यसैमा मेरो थप प्रश्न के छ भने, अघि उदाहरण हामीले 3 लाखको घरलाई दिइरहेछौँ, एउटा 3 लाखको घर छ, फेरि त्यही उदाहरणलाई हामी निरन्तरता दिउँ, 20% डाउन पेमेन्ट हाल्न सक्षम छ कोही व्यक्ति, होइन 3 लाखको 20% भनेको 60,000 हाल्न तयार छ। अब रह्यो कुरा 2,40,000 40,000 लोन। अब त्यो लोन लिनको लागि उसको आमदानी पनि
पुग्ने रहेछ पुग्ने रहेछ भने उसको क्रेडिट लगभग कति हुनुपर्छ स्कोरको हिसाबले लगभग लगभग सो यदि एफएचएमा जाने भयो भने नि मैले हजुरलाई एफएचएको चाहिँ फेडरल हाउसिङ अथोरिटीको एउटा लोन हो त्यो एउटा प्रोग्राम हो भनौँ न सो त्यो प्रोग्राममा क्वालिफाई हुनलाई चाहिँ हजुरको उसले हायर डेप टु इन्कम रेसियो गर्छ जसको क्रेडिट कम छ जसको इन्कम अलिकति कम छ भने 55 डेट अफ इन्कम रेसियोसम्मलाई चाहिँ उनीहरूले कन्सिडर गर्ने भएर त्यो स्कोर राम्रो इन्ट्रेस्ट रेट पाउन चाहिँ हजुरको क्रेडिट 640 एन्ड अप 620 नै गर्छ होइन सर 640 एन्ड अप भयो भने हजुर एफएचएमा राम्रो इन्ट्रेस्ट रेट पाइन्छ त्यस्तै तर कन्भेन्सनलमा जानुहुन्छ भने 740 एन्ड अपलाई चाहिँ कन्भेन्सनले चाहिँ आज राम्रो इन्ट्रेस्ट रेट दिने गर्छ प्र्याक्टिकली लाइक प्याटर्न यो हो सो एफएचएलाई हजुरले राम्रो गर्नुहुन्छ 640 कन्भेन्सनलाई गरेर जानुहुन्छ 740 यसको डिफरेन्स छ भनेपछि फेरि पनि व्यक्ति अनुसार फरक पर्न सक्छ सबै कुराहरू तिनैवटा पक्ष मिलाउँदाखेरि कति हुनुपर्छ भन्ने कुरा एक्ज्याक्ट चाहिँ त्यो व्यक्तिसँग भेटघाट र कुराकानी भएपछि मात्र एक्ज्याक्ट एक्ज्याक्ट सबै इन्डिभिजुअलमा फरक पर्ने अब डेप्थमा फरक पर्ने होइन इन्ट्रेस्टमा फरक पर्ने कुरा भएको हुँदा एकदमै इन्डिभिजुअलमा फरक पर्छ हजुरलाई हजुरहरूको त्यस्तो कुनै छ भने हामीलाई कल गर्नुहोस् हामी जहिले पनि सहयोग गर्न रेडी छौँ क्रेडिट स्कोरको बारेमा कुरा गऱ्यौँ हामीले सागरजीले पनि क्रेडिट स्कोर कति भयो भने चाहिँ राम्रो क्रेडिट मानिन्छ भनेर भन्नुभएको छ उहाँले भनिसक्नुभयो 640 620 लिएर 7 जति माथि भयो भने पनि अरू फ्याक्टरहरूले चाहिँ इफेक्ट गर्छ भनेर यहाँले एन्सर दिनुभयो जस्तो अर्को केशवजीको पनि प्रश्न छ तर उसको आम्दानी पुगेन भने कहाँ पाउँछ कहाँ जानुपर्छ एफएचएमा गएर गर्नुपर्छ अब दुइटै फ्याक्टर भयो डाउन पेमेन्ट पनि राम्रो भयो क्रेडिट पनि राम्रो भयो आम्दानी चाहिँ अलिकति पुगेन भने त्यसलाई चाहिँ के कसरी जान सकिन्छ आम्दानी त त्यो चाहिँ मैले त्यसलाई एक नम्बर भन्नुको कारणले द्याट त्यो चाहिँ एउटा एसेन्सियल कुरा भयो त्यो चाहिँ हुनु पर्यो भोलि त कसरी तिर्दैछ भने त उनीहरूले त इभन एफएचए पनि सबै लेन्डिङहरूले गर्छ त्यो एउटा एफएचए भने चाहिँ प्रोग्राम हो सन्दीपजी जो कुनै ब्याङ्कले पनि त्यो प्रोग्राम तपाईँलाई साइनअप गराउन सक्छ तर त्यो प्रोग्रामको आफ्नै गाइडलाइनहरू छ जुन कि हजुरले हामीले मिट गर्नुपर्ने हुन्छ सो मेन कुरा इन्कम चाहिँ हुनु पर्यो आम्दानी त्यही त अब यो आम्दानीमा पनि जस्तो कति वर्षको हुनुपर्छ यो कहिले चाहिँ 3 वर्ष लगातार राम्रो आम्दानी भएको हुनुपर्छ भन्ने सुनिन्छ कहिले 2 वर्ष कहिले 1 वर्ष होइन कहिले भर्खर सुरु भएको छ भए पनि हुन्छ प्रमाण भयो भने भन्ने सुनिन्छ यो चाहिँ खास के हो म यसमा एकदम सबैले बुझ्ने सरल भाषामा चाहिँ म भनिदिन्छु सो के हो भने चाहिँ 2 वर्षको चाहिँ हजुरलाई कन्स्ट्यान्ट इन्कम त्यो एउटै ठाउँमा हुनुपर्छ भन्ने होइन 2 वर्ष चाहिँ हजुरले काम गरेको अमेरिकामा छ भने हजुर क्वालिफाई हुनुभयो 2 वर्ष यदि W2 कसैको लागि काम गर्नुहुन्छ भने त्यसलाई अलिकति राम्रो इन्कम हुन्छ देन आफ्नै बिजनेस हुँदाखेरि अलिकति 2 वर्ष प्लस आफूले नै सेल्फ इम्प्लोइमा ट्याक्स भरेको हुनु पर्यो प्लस अब अर्को कुरा के छ सन्दीपजी यसलाई कसरी बुझ्न सकिन्छ भन्दाखेरि जस्तै अहिले यिनीहरूले लास्ट कपल अफ मन्थ्सको जुन मार्केटमा यो सब दर्शकहरूलाई पनि थाहा नै होला जुन उबर ट्याक्सी गर्ने हुन्छ नि 2 वर्ष यदि 5 वर्ष नपुगेको मान्छेहरू छ भने 1099 काम गरिरहेको उनीहरूको चाहिँ 1 वर्षको इन्कम काउन्ट गर्न मिल्थ्यो पहिला तर अहिले 1 वर्षको काउन्ट गर्नलाई चाहिँ हजुरको 5 वर्ष एन्ड प्लस काम गरेकै हुनु पर्यो बुझ्नु भने अनि होइन भने अब यदि हजुरको 5 वर्षभन्दा कम छ भने लास्ट इयर जति कति फाइल गर्नुभएको छ यो वर्ष कति फाइल गर्नुहुन्छ दुईवटालाई प्लस गरेर टोटल गरेर डिभाइड बाई 2 गर्छ त्यसलाई मात्र कन्सिडर गर्ने यो कपाल अफ मन्थ ब्याक चाहिँ यिनीहरूले यो यस्तो परिवर्तन ल्यायो जो सेल्फ इम्प्लोइडहरूलाई तर W2 को चाहिँ केही छैन W2 को चाहिँ हजुर जहाँ काम गर्नुहुन्छ 1 वर्ष अर्कैमा काम गर्नुभयो त्यसपछि फेरि बिचमा अर्कै काम गर्नुभयो अहिले भर्खरै नयाँ काम सुरु गर्नु छ भने हामीले नयाँ इन्कम ट्याक्स फाइलको एमाउन्ट भन्दा पनि हजुरको हिस्ट्री हेर्छ क्विक क्वेसन यसमा मैले सोधेँ भनेपछि तपाईँले यो भन्दै हुनुहुन्छ कि जो सेल्फ इम्प्लोइ हुनुहुन्छ जस्तो धेरै जसो जसले चाहिँ उबर अथवा लिफ्ट अथवा ट्याक्सी चलाउनुहुन्छ उहाँहरूको चाहिँ आम्दानी देखाउने क्रममा अलिकति समस्या पर्न सक्छ अहिले परिवर्तित नियमअनुसार भन्न खोज्नु भएको होइन जसको चाहिँ 5 वर्ष पुग्यो उहाँले त 1 वर्षकै
जति आफूलाई कति चाहिने, यदि 5 वर्ष चलाइसक्नु भएको छ भने उबर अथवा ट्याक्सी त्यही रिलेटेड ट्रान्सपोर्टेसन फिल्ड भयो है, त्यो गर्नुभएको छ भने जसले जो त्यो चाहिँ हामीलाई भेरिफाई लेन्डरले भेरिफाई गर् माग्छ, उहाँहरूले 5 वर्ष गरेको के प्रुफ छ भन्दाखेरि उहाँहरूको जो ट्याक्स फाइल गर्ने मान्छे छ नि सिपिए, उहाँले चाहिँ मैले उसको चाहिँ स्केड्युल सी भन्छ त्यसलाई होइन, मैले उसको स्केड्युल सी चाहिँ लास्ट 4 वर्ष अथवा 5 वर्षदेखि मैले फाइल गरेको भने रिफरेन्स लेटर भएपछि हामीले त्यसलाई काउन्ट पत्याउने कुरा लेन्डिङ कम्पनीहरूले पत्याउने कुरा हो। अब जस्तै अब अर्को एउटा तपाईँले सोध्नु भएको कुरालाई म त्यसको पनि उत्तर दिउँ, जस्तै कोही मान्छे भर्खर आउने बित्तिकै उसको इन्कम कसरी क्यालकुलेट गर्छ है, अब जस्तै यो यो सिनारियो के छ, जस्तै हजुर यहाँ लास्ट ब्याचलर गर्नुभयो राइट, कलेज जानुभयो, पढ्नुभयो, ग्रेजुएट हुनुभयो, राइट आफ्टर काम सुरु त्यही फिल्डको काम पाउनु भने हजुरको चाहिँ जुन पढ्न जानुभयो नि त्यसलाई पनि लेन्डिङ कम्पनीहरूले चाहिँ एज अ वर्क हिस्ट्री काउन्ट गर्छन् क्या। सो देख्दाखेरि उसले त भर्खर काम सुरु गरे, उसको घर भयो, म पहिलेदेखि यति गरेँ चाहिँ मेरो किन भएन होइन, त्यो मान्छेमा यो कन्फ्युजन छ, मैले पनि कति तर त्यो फेरि पढ्न जाँदाखेरि त आमदानी त हुँदैन हुँदैन पर बट उसले चाहिँ त्यो पढ त्यो यो जब पाउनलाई यसमा लगानी गरेछ, उसले लगानी गरेछ, उसले टाइम स्पेन्ड गरेछ, उसले रिसर्च गरेछ, उसले पढाएछ, उसले त्यसको लागि चाहिँ पढाए हो नि त उसले, सो उसको चाहिँ त्यो लगानीलाई पनि यिनीहरूले लेन्डिङ कम्पनीहरूले चाहिँ एज अ उसको हिस्ट्री काउन्ट गर्छन्। हजुर हजुर धेरै धेरै धन्यवाद केशव रेग्मी हुनुहुन्छ टेक्ससबाट, कार्यक्रमको प्रशंसा गर्दै हुनुहुन्छ, धन्यवाद दिन चाहन्छु केशव दाईलाई। र म दर्शकहरूलाई जानकारी गराउँ, एकजना सफल रियल्टर व्यवसायी अनिल बाबु अर्यालसँग कुराकानी गरिरहेको छु। सफल यस अर्थमा मैले भन्न सक्छु कि यस सान फ्रान्सिस्को क्षेत्रमा उहाँले मैले एक्ज्याक्ट नम्बर सोधेको छैन, अहिले सोध्छु, 20 भन्दा बढी चाहिँ घरको कारोबार गरिसक्नु भएको छ एक वर्षमा, यो ज्यादै ठुलो नम्बर हो होइन, र उहाँले यो व्यवसाय सुरु गर्नुभएको पनि लगभग एक वर्ष दुई वर्ष यति छोटो अवधिमा यति सफलता, मलाई एक्ज्याक्ट नम्बर भनिदिनुहोस् कतिवटा घर ओके, मैले लास्ट 16 सुरु गरेँ, 16 मैले 6 टोटल होल 16 6 मैले क्लोज गरेँ, अनि यो वर्ष 2017 मैले अलरेडी 23 क्लोज गरिसकेँ, अब मेरो अरू 6 इस्क्रोमा टाइटल कम्पनीमा छ, सो विच क्लोज हुने प्रक्रियामा छ, सो यसले मलाई झन्झन दिनदिनै मलाई उत्साहित बनाइरहेको छ, जुन हाम्रो कम्युनिटी मा चाहिँ एकदमै इच्छा रहेछ, इच्छा शक्ति रहेछ, यो घर कसरी गर्ने कसरी किन्ने भन्ने अलिकति नलेजको कम भएको कारणले उहाँहरू स्टक हुनुभएको रहेछ, जुन चाहिँ उहाँहरूले सबैले 4-5 वर्ष अगाडि फेरि म आउँछु यसमा तपाईँको सफलताको कुरा गर्न, भनेपछि 17 घर अहिलेसम्म कारोबार गरिसक्नु भयो, 16 गर्नुभयो सुरु गर्ने बित्तिकै, हजुर सफल, त्यस कारणले सफल भन्दैछु। एउटा प्रश्न आएको छ डिक्सन डायमन्ड हरि पौड्यालको, उबरबाट 1500 कमाएको थिएँ तर मैले ट्याक्स फाइल गरिन, अब के हुन्छ भनेर अलिकति प्रश्न प्रष्ट भएन। हामी घर जग्गा कसरी खरिद गर्न सकिन्छ अनि त्यसको लागि आवश्यक कुराहरू के हुन्छ भन्ने कुरा गरिरहेका छौँ, यदि ट्याक्स फाइल गरिन भनेर यहाँ लेख्नु भएको छ, मेरो सानो अनुरोध सानो सुझाव के रहन्छ भने अमेरिकामा कुनै पनि काम गर्नुभएको छ भने तपाईँले त्यसको ट्याक्स चाहिँ फाइल गर्नै पर्छ, जतिसुकै अमाउन्टको भए पनि ट्याक्स फाइल गर्नुपर्छ, त्यो घर जग्गाको लागि पुगोस् नपुगोस् त्यो छुट्टै कुरा हो, तर तपाईँले ट्याक्स चाहिँ फाइल गर्नुपर्छ, तपाईँलाई नसोधिकन म उहाँलाई चाहिँ म पनि अलिकति यसको विद्यार्थी भएको हुनाले म अनुरोध गर्न चाहन्छु। अब म तेस्रो पोइन्टतिर जान चाहन्छु, तपाईँले जुन डाउन पेमेन्टको कुरा गर्नुभयो, अब सुरु सुरुमा हामी आउँदाखेरि के सुनिन्थ्यो भने 6 लाखको घर किन्दैछ भने कम्तीमा 10% अथवा 20% तिर्नु पर्यो, भनेपछि एकैचोटि सुरुवातमै 1,20,000 तिर्नु पर्यो, त्यति त रकम हुन अलिक गाह्रै हुन्छ होइन, कतिको होला तर धेरै जसोको अलिक हुन गाह्रो हुन्छ, तर अहिले पछिल्लो समयमा होइन डाउन पेमेन्ट कम भए पनि हुन्छ 5% तिर्दा पनि हुन्छ भन्ने कुराहरू आइरहेको छ, अब फेरि त्यही 3 लाखको घरको एक्जाम्पल दिउँ, माथि इन्कम पनि पुग्ने रहेछ, क्रेडिट पनि ठिक्कको रहेछ, अति राम्रो होइन ठिक्कको रहेछ, इन्कम पनि पुग्ने ठ्याक्कै ठिक्कको रहेछ भने, अब त्यो व्यक्तिले त्यही 3 लाखको घर किन्दैछ भने
उसले कति डाउन पेमेन्टसम्म हाल्न सक्छ हो. अब यो पनि मैले एक्ज्याक्टली अहिले नै भन्न सक्दिनँ, किनकि त्यो भने नि इन्डिभिजुअलमा फरक पर्छ, क्रेडिट कस्तो छ, के छ, क्रेडिट एभरेज रहेछ, इन्कमले कतिसम्म भ्याउँछ. मेन कुरा चाहिँ इन्कमले भ्याउनु पर्यो. यदि इन्कम हजुरको इन्कम स्ट्रङ छ, जस्तै 2,50,000 मोटामोटी हजुरको 4,000 अथवा 5,000 इन्कम छ है, हामीले चाहिँ लेन्डिङ कम्पनीले हामीले भन्दा पनि लेन्डिङ कम्पनीहरू सबै समग्रले केलाई क्यालकुलेट गर्छ भने हजुरको विथ ट्याक्सको मनी कति आउँछ, ट्याक्स काटेको उसले तपाईँलाई कति खल्तीमा आयो त्यो भन्दा पनि कति चाहिँ हजुरले पाउनुहुन्छ विथ ट्याक्स. जस्तै कसैको 4-5,000 इन्कम छ नि, 5,000 इन्कमको डेब्ट टु इन्कम रेसियो निकाल्दाखेरि कति चाहिँ पर मन्थली हजुर सपोर्ट गर्न सक्नुहुन्छ त्यो कुरा निकाल्छ. सो मलाई जहाँसम्म लाग्छ नि 4-5,000 जो यही हाम्रो 2,40 लोनलाई 5,000 इन्कम भएको मान्छेले 5% डाउन पेमेन्टमा घर पाउन सक्छ. भनेपछि 3,00,000 घरमा उसको इन्कम 5-6,000 रेसियोमा छ, क्रेडिट पनि राम्रै छ भने चाहिँ उसले 5% भनेको 3,00,000 घरको 15,000 दियो भने ऊ घरको मालिक बन्न सक्छ. एकदमै हामीले धेरै नै गरेका छौँ सन्दीपजी यो कुरा. कतिलाई नयाँ मान्छेहरूलाई त विश्वास गर्न गाह्रो छ, 17,000-18,000 डाउन पेमेन्ट गरेर हामीले 5,00,000-5,50,000 डुप्लेक्सहरू बे एरियामा यहीँ हाम्रै कम्युनिटीमा हामीले किनिरहेछौँ. दर्शकहरू, तपाईँको उपयोगी कार्यक्रम लिएर हामी उपस्थित भएका छौँ यस क्षेत्रमा र अमेरिकाको सान फ्रान्सिस्को क्षेत्रमा र न्युयोर्क क्षेत्रमा घर जग्गाको भाउ अलि महँगो छ. यहाँका घरहरू 4,00,000-5,00,000-6,00,000-7,00,000 पर्न सक्लान्, तर अमेरिकाको अन्य क्षेत्रमा 2,00,000-3,00,000 ठुला र राम्रा घरहरू पनि आउने गर्छन् होइन. यदि तपाईँ त्यो क्षेत्रमा बसोबास गर्नुहुन्छ भने, तपाईँ घर किन्न चाहनुहुन्छ भने पनि फर्दर बुझ्न सक्नुहुन्छ, यति सजिलै चाहिँ घर आउँदो रहेछ. र घरको मोर्टगेजको कुरा गरौँ अब, सामान्यतया यहाँ बस्ने मान्छेले 2,000-3,000 चाहिँ यतिकै पनि रेन्ट भाडा तिरिरहेको हुन्छ डलरमा. टु बेडरुमको लागि हेर्ने हो भने त्यही घर किन्न गयो भने 4,00,000-5,00,000 आउँछ. सरसर्ती हेर्दाखेरि तपाईँ एज अ व्यवसाय मात्र नभइकन होइन हाम्रो समुदायलाई फाइदा हुने हिसाबले सल्लाह दिनु पर्यो भने त्यसरी भाडा तिरेर बस्दा राम्रो कि आफ्नो घर किनेर बस्दा राम्रो? मैले फेरि भने हाम्रो समुदायलाई कसरी फाइदा हुन्छ व्यावसायिक रूपमा चाहिँ नगइकन. ओके, सो भोलि हजुरहरूले पनि यसलाई तुलना गर्न सक्नुहुन्छ. हजुरको पर मन्थ रेन्ट कति गइरहेछ राइट, त्यो रेन्ट गएको पैसा त कहिले फिर्ता आउने कुनै हुनै छैन, अप्सन छैन राइट. सो हामीले त्यो पैसा दियौँ ल्यान्डलर्डलाई, दियौ यो महिना दियौ अर्को महिना दिनै पर्छ. यदि हामी तिरेनौँ भने अथवा उसले जे कुरा पनि त्योबाट रिटर्न केही पनि छैन. जस्तै हजुरले अहिले हामीले एउटा करेन्ट केसहरू गरिरहेछौँ जसले चाहिँ यही एरियामा 27-28 भाडा तिरेर बसिरहनु भएको छ. उहाँ एबल हुनुहुन्छ, हामीसँग भेट्नुभयो, गर्नुभयो. अहिले उहाँको मोर्गेज जहाँ बस्नु भएको छ त्यहीँबाट 10 मिनट टाढा जम्मा उहाँको मोर्गेज आउँदैछ 2,100 विथ सबै गर्दाखेरि. अब उहाँले आउनुभयो, मैले यति तिरिरहेछु अहिले, म यतिको लागि क्यापेबल छु, यति मैले लास्ट 2 इयरदेखि भाडा तिरिरहेछु, मेरो इन्कम यो यो हो भने हामीले तुलना गर्यो. यो एरियामा हजुरले चाहिँ यदि घर किन्ने हजुरको कुनै ऊ छ भने उहाँसँग चाहिँ 20% रहेछ पैसा है, त्यसले गर्दाखेरि 20% डाउन पेमेन्ट गरेर अहिले उहाँको मोर्गेज इन्ट्रेस्ट प्रिन्सिपल प्रोपर्टी ट्याक्स र इन्सुरेन्स गरेर 2,100 एभरेजमा छ. भनेपछि भने उहाँले 2,800 तिर्दै हुनुहुन्थ्यो भाडाको रूपमा, भाडाको रूपमा. अब 2,100 तिर्नुहुन्छ, त्यो घर आफ्नै बनाउँदै हुनुहुन्छ. बडा इन्ट्रेस्टिङ कुरा गर्नुभयो दर्शकहरू. त्यस कारणले हामीले भन्दैछौँ कम्युनिटीलाई फाइदा हुने कार्यक्रम लिएर उपस्थित भएका छौँ तपाईँको जानकारीको लागि. तपाईँको सम्पर्क र फोन नम्बरहरू पनि माग्नु भएको छ दर्शकहरूले, म अन्त्यमा दिनको लागि अनुरोध गर्छु. तपाईँसँगै भेट्न पनि सक्नुहुन्छ र म अरूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँ व्यक्तिगत रूपमा उहाँलाई अनिल बाबु अर्याललाई पनि सम्पर्क गर्न सक्नुहुन्छ धेरै कुरा बुझ्नको लागि. होइन, तपाईँले चिनेको आफ्नो रियल्टर हुनुहुन्छ भने उहाँहरूलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ, तर तपाईँ
मोर्टगेज भन्दा आफ्नो भाडा चाहिँ बढी तिरिराख्नु भएको छ भने त्यो चाहिँ एकपटक विचार गर्नुहोस् है भनेर भन्न चाहन्छु. अब म अलिकति तपाईँको व्यवसायतिर जान चाहन्छु. लगभग 2 वर्ष भयो, यति सफल भइराख्नु भएको छ. अहिले हामीले सोसियल मिडियामा पनि देखिरहन्छौँ कि तपाईँले घर किन्नुभयो अथवा किनाइदिनु भयो अथवा बेचाइदिनु भयो भन्ने चाहिँ चर्चा धेरै चल्छ. रियल इस्टेट बिजनेस त्यति सजिलो छैन होइन, तर तपाईँले सफलता पाउनुको पछाडिको कारण चाहिँ के हो? म त्यही कुरामा बिलिभ गर्छु. हजुरको जुनमा प्यासन छ, हजुरले कम्युनिटीमा रियली बिजनेस मात्र नभइकन कसैलाई एजुकेसन पनि गर्न सक्नुभयो, कुरा बुझाउन सक्नुभयो, यो डिफ्रेन्स देखाउन सक्नुभयो भने मलाई त्यही सकेँ जस्तो लाग्छ. जुन चाहिँ भने नि मसँग गर्नुभएको अहिले मेरो टोटल ओभरअल लाइक 23+ अगाडि लगभग 30 जनाको फ्यामिलीले त मसँग काम गरिसक्नुभयो. त्यो चाहिँ कसरी चाहिँ यहाँसम्म सम्भव भयो मेरो यो बिजनेसको ऊ भन्दा चाहिँ म त्यही कुरालाई अलिकति फोकस गर्छु कि जुन मैले उहाँहरूलाई सही बाटो देखाएँ जस्तो लाग्यो, सही तुलना गरेर रेन्टको के हो र अहिलेको बाइङको के छ होइन, अनि यो कुराहरूलाई चाहिँ मैले उहाँहरूलाई बुझाउन सकेँ, उहाँहरूको चित्त बुझेर नि उहाँहरूले नै रिफर गरिरहनु भएको छ. जहिले मैले 2-3 जनाको गरेँ उहाँहरूबाट नै रिफरल आइरहेको अवस्था हो. सो उहाँहरूलाई सेटिस्फाई गर्नु नै यो मेरो बिजनेसको सफलताको मलाई सिँढी लाग्छ. भनेपछि तपाईँको व्यवसाय हुँदा हुँदै पनि तपाईँ कसरी समुदायलाई फाइदा हुन्छ भनेर अहिले जति तपाईँले लिन सक्नुहुन्छ, जति नाफा खान सक्नुहुन्छ, त्यति नाफा खानु भएको छैन भनेर भन्न खोज्नु भएको हो? त्यो बिजनेस भन्दा पनि यो एउटा कसैलाई सहयोग गर्ने एकदमै त्यो बिजनेस काम गरेपछि कसले के बनाउँछ त्यो सेकेन्डरी कुरा भयो. म त्यसमा अलिकति प्रायोरिटी कमै दिन्छु. भने चाहिँ हजुरको एउटा इच्छा छ सन्दीपजी, एउटा घर किनौँ भन्ने सपना छ, हजुरको फ्यामिलीको सपना हुन्छ, त्यसलाई हामीले त प्रोसेस गर्ने डिरेक्सन दिएर त्यो सपनालाई साकार पार्दा हामी तपाईँ पनि त्यो खुसीको अलिकति पार्ट हुन पाउँदा मलाई निकै नै त्यो कुराको गौरव लाग्छ. पैसा भन्ने कुरो काम गर्दै जाँदा आउला नआउला त्यो कुरालाई मैले अलिकति सेकेन्डरी मान्छु. एउटा अर्को प्रश्न आएको छ केशवजी, म प्रश्न पढ्छु तपाईँले बुझ्नु होला, अलि लामो छ तर म अलिकति कन्फ्युज छु. नयाँ घर किन्ने व्यक्ति आफैले घर खोजबिन गरी तयार गरे र घर बेच्ने अफिसमा गयो, त्यतिखेर आवश्यक पर्छ रिटेलरको जरुरी पर्छ, त्यहाँ घर बेच्ने अफिसबाट उहाँहरूले दिने कमिसन कम्पनी अनुसार फरक हुँदो रहेछ. यदि तपाईँको नाम राखेर घर किन्ने काम भयो भने भनिदिनुहोस् तपाईँ कति पारिश्रमिक लिएर साइन गरिदिनुहुन्छ भनेर लेख्नु भएको छ यो प्रश्न. सो मैले कुरा बुझेँ, त्यो चाहिँ उहाँहरूले बिल्डरहरूको कुरा गर्नुभएको छ, जसले नयाँ घर डेभलप गर्छ होइन, उसले उनीहरू नै डुइल एजेन्सी हुन खोज्दैन, कोही न कोहीबाट आएको हुँदाखेरि केशवजी कल गर्नुहोस्, यो कुरा हामी फोनमा गरौँ, हजुरहरूलाई फाइदा कसरी हुन्छ, के कसरी चाहिँ हामीले सहयोग गर्न सक्छौँ, त्यसमा हजुरको खुसीमा हामी पार्ट हुन सक्छौँ, त्यो जहिले पनि नेगोसिएबल कुरा हो. कल गर्नुहोस्, मेरो फोन नम्बर म त्यहाँ छोड्छु, मेरो कम्पनीको फेसबुकमा गएर पनि हजुरले त्यो मेरो सम्पर्क पाउनुहुन्छ. यसलाई हामी कसरी हुन्छ उहाँलाई फाइदा हुने र सहयोग हुने काम तपाईँलाई गराउँछ, अप्सन दिन्छ हजुरलाई कसरी कसरी गर्दाखेरि तपाईँलाई हुन्छ, हजुर चोइस गर्नुहोस्. अर्को एउटा मलाई खुसी लागेको विषय यहाँ उठाउनै पर्छ. पहिला अमेरिकामा बस्ने नेपालीहरूको त्यति धेरै घर भएको जस्तो लाग्थेन, धेरै जसो भाडामा बस्ने गर्नुहुन्थ्यो. केही व्यक्तिहरूको अवश्य थियो, केही व्यक्तिहरूले धेरै राम्रो प्रगति गर्नु भएको छ पहिल्यैबाट. तर पछिल्लो समयमा आएर धेरै नेपालीहरूले घर किन्न थाल्नु भएको छ होइन, यहाँको कुरा मात्र होइन अमेरिकाभरि नै हेर्ने हो भने अहिले नेपाली जो नेपाली आप्रवासीहरू हुनुहुन्छ जो अमेरिकामा बस्नु भएको छ उहाँहरूले स्थायी रूपमा जो बस्नु भएको छ घर किनेरै बस्न थाल्नु भएको छ. अब यो के कारण हो? नेपालीहरूको क्रय शक्ति बढेको हो, आमदानी राम्रो भएको हो, अथवा पहिल्यै त्यस्तो हुँदाहुँदै पनि उहाँहरू घर किन्न हिचकिचाउनु भएको थियो, अहिले घर किन्न मात्रै चाहिँ अग्रसर हुनुभएको, तत्परता बढेको हो? खास तपाईँले के बुझ्नु भएको? मैले कसरी बुझेको छु भने अहिले त्यो कुरा साँचो हो कि इन्कम वाइज पनि नेपालीहरू स्ट्रङ हुँदै हुनुहुन्छ बिस्तारै.
सो जुन अब फर्स्ट जेनेरेसन नेपालीहरू नै अब हाम्रो त अहिले त्यही नै छ नि त. सो आयौँ नेपालबाट, दुई चार वर्ष नेपाल अमेरिका बुझ्नेमा लाग्छ है. अब उहाँको पढाइ यहाँको लाई इक्विभ्यालेन्ट नहुने अथवा त्यो त्यो कठिनाइहरू छ नि. सो त्योबाट गएर यहीँ कुनै अलिकति उहाँको पढाइलाई उ गरेर यहाँ डिग्री लिने अनि त्यहाँबाट राम्रो काम पाउने, त्यसपछिको सुरुवाती त्यसरी भयो. तर अहिले जुन जुन आजभन्दा पाँच सात वर्ष अगाडिको प्रब्लम थियो नि, कम हुँदै गएको छ किनकि नेपालीहरू आर्थिक रूपमा निकै नै सफल हुँदै जानुभएको छ, जसको राम्रो इन्कम छ, राम्रो इभन घर मात्र नभए पनि बिजनेसहरू नै हेर्नुहोस् न सञ्जीवजी, यो एरियामा निकै नै बढिसक्नु भएको छ. जसले हिजो एउटा थियो, दुईवटा थियो, आज तिनवटा चारवटा हुँदैछ. सो डब्ली नै क्रम जारी छ. घर पनि त्यस्तै भइरहेको छ किनकि यो पनि एउटा इन्भेस्टमेन्टको रूपमा हेरिन्छ यसलाई है. हिजो एउटा घर थियो, अब आज दुईवटा, आज तिनवटा गरे. सो मान्छेहरूले एज अ इन्भेस्टमेन्ट तपाईँको लगानी कसरी सुरक्षित हुन्छ, पैसा छ, पैसालाई कसरी युज गरेर त्यसलाई बढाउँदै जाने भन्ने कुरा अत्यन्तै राम्रो कुरा हो. किनभने यसमा मैले अघि नै भने म खुसी छु. अब तपाईँ इन्भेस्टमेन्टको कुरा गर्नुभयो, अहिलेको परिस्थितिमा यसरी घरमा इन्भेस्टमेन्ट गर्नु, हुन त तपाईँ रियल्टर हुनुहुन्छ, तपाईँले त सायद राम्रै नै भन्नुहुन्छ, त्यसको कारणसहित भन्न सक्नुभयो भने अझै बेटर हुन्छ. घरमा लगानी गर्नु राम्रो किन हो त अहिलेको परिस्थितिमा? सो घरमा लगानी गर्नु, मेरो हजुरहरूलाई मेरो आफ्नो पोइन्ट अफ भ्यूबाट पनि भन्दैछु, मैले 2014 एउटा घर किनेँ, अहिले भर्खरै अर्को पनि किनेँ. सो मलाई के लाग्छ भन्दाखेरि यो एउटा इन्भेस्टमेन्ट हो. समय त अब भोलिको मार्केट तलमाथि जहिले पनि यो कसैले प्रेडिक्ट गर्न सक्ने कुरा भएन, भोलि बढ्ला, घट्ला, फेरि बढ्ला होइन. अब के गर्दै हुनुहुन्छ, अब तपाईँले आफै बस्नलाई लिनुहुँदैछ घर भने त्यो इन्भेस्टमेन्ट एकदम सेक्युर्ड इन्भेस्टमेन्ट भयो. भोलि बढ्दामा पनि तपाईँले अहिले जतिमा किन्नुभयो हजुरको मोर्गेजहरू त बढ्ने भएन भयो. त्यो कारणले गर्दा आफै बस्नलाई एज अ ओनर अकुपाइड लिँदै हुनुहुन्छ भने त्यो जहिले पनि हजुरले लिन सक्नुहुन्छ, जहिले पनि राम्रो छ, सेक्युर्ड भयो एज अ इन्भेस्टमेन्ट. हजुरको सेक्युर बसुन्जेल हजुरले तिरेको पैसा हजुरकै मोर्गेजलाई तिरिन्छ, भोलि बेचौँ भन्दा फेरि जहिले बेचेर त्यो रिटर्न लिन सक्यो नि. सो त्यो गरेर अब इन्भेस्टमेन्टको हिसाबले चाहिँ हजुरहरूले अलिकति एक्स्ट्रा कसन युज गर्नुपर्छ. हजुरले कति इन्भेस्टमेन्ट गरेछ, इन्भेस्टमेन्ट भन्दा अब रेन्टल प्रपर्टी नै अभियसली. त्यसो रेन्टल प्रपर्टीमा लाउँदा कति रिटर्न आउँदैछ? अब फेरि हाम्रो बे एरियामा धेरै चाहिँ रेन्ट कन्ट्रोल भएको सिटीहरू छन्, एकदमै हजुरले विचार पुर्याउनु पर्ने कुरा. मान्छेहरू कति किनेर यो कुरा अगाडि थाहा भएन, किनिसकेपछि ऊ त टिनेन्ट निकाल्न नि नसक्ने, जो टिनेन्ट 5-10 वर्षदेखि बसेको छ, एकदम कममा बसेको छ, त उसलाई निकाल्न नसक्ने कानुनी प्रक्रिया एकदमै. यो बे एरियाको कुरा गर्नुभयो, अब स्पेसिफिक बे एरिया सान फ्रान्सिस्को क्षेत्रको कुरा गर्नुपर्दा तपाईँको अफिस यहाँ छ, तपाईँले यहाँ धेरै काम गरिराख्नु भएको छ, के छ त यहाँ घर बजारको अवस्था अहिले? घरको प्राइस स्टिल जहाँ छ त्यही नै छ, यसलाई स्टिल सेलर मार्केट नै भनिन्छ है. सो बेच्ने मान्छेहरूलाई चाहिँ एकदम एक्सिलेन्ट टाइम भने लाई यसलाई यसरी लिइन्छ. सो जुन आजभन्दा 2-3 वर्षको प्राइस थियो, अहिले त्यो प्राइसमा त निकै नै वृद्धि भइरहेको छ. सो अब भोलिको प्रेडिक्सन भनेको कुरा घट्न पनि सक्ला, अझ योभन्दा पनि बढ्न सक्ला, तर अहिलेको करेन्ट मार्केट चाहिँ जहाँ पुगेको थियो त्यही नै कन्स्ट्यान्ट छ. सो तत्कालै घट्ने केही संकेत पनि देखिएको छैन, अब बढ्ने पनि त्यस्तो केही. अहिले अहिले तपाईँ एकजना नेपाली आफ्नो परिवारको कुनै सदस्यलाई सल्लाह दिनु पर्यो भने त्यो व्यक्तिलाई केही समय पख्नुहोस् घर किन्नको लागि भन्नुहुन्छ, अथवा तत्काल राम्रो पायो भने किनिहाल्नुहोस् भनेर भन्नुहुन्छ आफ्नो परिवारको सदस्य? एज अ लाइक ओनर अकुपाइड घर लिँदै हुनुहुन्छ कि आफै बस्नलाई लिनु हुँदैछ कि इन्भेस्टमेन्ट गर्न खोज्दै हुनुहुन्छ, त्यो कुराले फरक पार्छ. आफै बस्न लिनुहुन्छ भने हजुर 2800 तिर्नु, 2700 तिर्नु कि 2000 गरेर आफ्नो घरलाई तिर्नुहोस्, भोलि त यो त मार्केट बढे पनि घटे पनि हजुरको त त्यही एउटै कन्स्ट्यान्ट हुन्छ नि. बस्नको लागि गर्नुभएको छ भने अनडाउटली हजुरले मार्केट त भोलि तल जाला, तल जाँदामा हजुरले किन्न सक्छु. अब त्यो म भने त रेडीले तयार भएर त्यो त्यो तरिकाले रेडी भएर बस्नुहुन्छ भने त्यस त्यो ठिक छ. तर तपाईँको तुलना गर्नुहोस् मोर्गेज कति तिर्नु भएको छ, यदि मोर्गेज घरको भन्दा कमै छ भने त्यसमै बसे नि होइन,
आफूलाई कसरी राम्रो हुन्छ र आफ्नो लगानी कसरी सुरक्षित हुन्छ, हजुरले तिरेको पैसा चाहिँ कुनै न कुनै तरिकाले रिटर्न होस् भन्ने चाहिँ हजुरहरूले सोच्नुपर्छ। एकदमै एकदमै त्यो छ। अनिलजी धेरै धेरै धन्यवाद, कुराकानी गर्दैछौँ, धेरै इन्फर्मेसन आइरहेको छ, धेरै दर्शकहरूले हामीलाई लगातार हेरिराख्नु भएको छ, तपाईँको कुरा सुनिराख्नु भएको छ। म फेरि पनि अनुरोध गर्छु, तपाईँसँग थोरै रकम भए पनि हुँदो रहेछ, निरन्तर आमदानी छ र तपाईँको क्रेडिट राम्रै छ भने डाउन पेमेन्टको लागि थोरै रकम भए पनि हुँदो रहेछ। अब क्रेडिट कसरी बढाउने सम्बन्धित विशेषज्ञलाई सोध्न सक्नुहुन्छ, उहाँलाई सोध्न सक्नुहुन्छ, अथवा तपाईँको आफ्नो चिनजानको कोही छ रियल्टर तपाईँ विश्वास गर्न सक्नुहुन्छ भने उहाँलाई नै पनि तपाईँ जान सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। होइन तपाईँ अनिलजीलाई नै सोध्न चाहनुहुन्छ भने अघिदेखि दर्शकहरूले सोधिराख्नु भएको छ तपाईँको सम्पर्क, म फेरि दर्शकहरूलाई अनुरोध गरौँ, यो कुनै विज्ञापनको लागि गरिएको कार्यक्रम होइन, तपाईँको जानकारीको लागि यो कार्यक्रम गरिएको हो। त्यस कारणले म तपाईँलाई जोसँग मनपर्छ, जहाँ पाएको पर्छ, तपाईँ जसलाई विश्वास गर्नुहुन्छ त्यो रियलटरकोमा गएर बुझ्न सक्नुहुन्छ। होइन तपाईँ अनिलजीसँगै बुझ्न चाहनुहुन्छ भने चाहिँ उहाँको अब हामी सम्पर्कका कुराहरू गर्दैछौँ, तपाईँलाई कसरी कहाँ कसरी भेट्न सकिन्छ, फोन नम्बर अघिदेखि दर्शकहरूले सोधिराख्नु भएको छ, अलिकति बताइदिनुहुन्छ। ओके, म अलिकति पनि थप्छु सर यसमा। सो मेन त हजुर यदि रेडी छु भने जस्तो लाग्यो भने हजुरलाई यो यो कुराहरूले प्राथमिकतामा राख्नुहोस्। कोसँग सजिलो हुन्छ काम गर्न, कसरी चाहिँ उसले तपाईँलाई हेल्प गर्न सक्छ, ऊ त तपाईँको पक्षमा कसरी काम गर्न सक्छ, त्यति ऊ गर्नुहोस्। जोसँग जाँदा पनि हुन्छ, यो भनेको एउटा इन्भेस्टमेन्ट हो, हजुरले 30 वर्षसम्मको कमिटमेन्ट गरेर एउटा इन्भेस्टमेन्ट गर्दै हुन्छ। हजुरहरू नै त्यो चोइस गर्न, हजुरहरू नै हो मेन मुख्य कसरी चोइस गर्ने। तर म यति कुरो मात्रै भन्न चाहन्छु हजुरहरूलाई, जुन हजुरहरूले चोइस गरेको मान्छे अनुभवी होस्, उसलाई अलिकति केही थाहा होस्, जुन चाहिँ हजुरको इन्भेस्टमेन्ट 30 वर्षको इन्भेस्टमेन्टलाई उसले राम्रो डिरेक्सनतिर डोराउन सकोस्, त्यो एउटा मुख्य प्राय मुख्य हजुरहरूले ध्यान दिनुपर्ने कुराहरू। उसँग इन्टरभ्यू लिनुहोस्, कुरा गर्नुहोस्, उसको कस के छ, यहाँ त धेरै तरिका पनि भेटिन्छन् राइट। सो हजुरहरूलाई जोसँग कम्फर्टेबल हुन्छ काम गर्न इजी, अनि कोसँग गर्दाखेरि अलिकति सुलभ सबै तरिकाले हजुरहरू सहयोग ऊ हुन्छ, त्यसलाई चाहिँ ध्यान दिनुहोस्। मसँग आएर सल्लाह मात्रै लिन्छु भन्ने छ भने पनि म हजुरहरूलाई सल्लाह दिन सक्छु। सधैँ नै मेरो सल्लाह चाहिँ एउटै नै हुन्छ, राम्रो कुरालाई म राम्रो भन्छु, तर मलाई मसँग काम गर्दाको जुन चाहिँ मलाई मेरै क्लाइन्टहरूबाट रिफरल आइरहेको के छ भने, म चाहिँ जुन प्रोजेक्ट लिन्छु त्यसलाई म 100% दिन्छु है, जसले जसको उहाँको इच्छा हुन्जेल त्यो घर जसरी पनि मिलाउने पक्षमा जान्छौँ हामी। कठिनाइहरू सबै सजिलो केस हुँदैन, कोही गाह्रो केस पनि होला, तर हामी कहिले पनि गिभअप दिँदैनौँ। राम्रो टिम छ मसँग, समय पनि त राम्रो छ मलाई लाग्छ, त्यही भएर नै आज अलिकति सफल हुन सकेको छु जस्तो लाग्छ। अब भोलिको दिनहरूले बताउँछन् है, त्यो त हजुरहरू जोसँग कम्फर्टेबल हुनुहुन्छ उहाँहरूसँग परामर्श लिन पर्यो भने, तपाईँको मसँग परामर्श लिन चाहनुहुन्छ भने मेरो अफिस छ हिल टप मलमा। सो यसको त्यसको एड्रेस छ 3260 ब्लुम ड्राइभ, सो स्विट 420 इन रिचमन्ड क्यालिफोर्निया। सो मलाई फोनमा हजुरहरूले गर्न सक्नुहुन्छ टेक्स्ट अथवा भोइस कल। सो मेरो फोन नम्बर छ 415-937-3030। फेरि पनि भन्छु 415-937-3030। हजुरले यही लाइभ कार्यक्रमको माथि गएर मेरो रियल्टर ड्रिम होम रियालिटीमा जानुभयो भने त्यही क्लिक गर्नुभयो भने हजुरले मेरो सम्पूर्ण मेरो अफिसको एड्रेसहरू, मेरो सम्पर्क उहरू पाउनुहुन्छ। अल्सो म तपाईँहरूलाई के इन्करेज गर्छु भने, मेरो जिलोमा ट्रुलियामा मेरो पेजहरू छ, गएर हेर्नुहोस् मैले कति घर बेचेँ, मेरो क्लाइन्टहरूको रिभ्यू कस्तो छ, सबै कुरा त्यहाँ वेबसाइट जिलोहरूले सबै ट्र्याक गर्छ। त्यही नै भन्न चाहन्छु, धेरै छन् माध्यम। हजुर, मैले अघि दर्शकहरूलाई पनि भने यो कुनै विज्ञापनिक हिसाबले गरिएको कार्यक्रम होइन, यो तपाईँको जानकारीको लागि गरिएको कार्यक्रम हो। त्यस्ता प्रश्नहरू मैले राखेँ अनिलजीसँग, र धेरै दर्शकहरूले उहाँको फोन नम्बर पनि माग्नुभयो, सम्पर्क माग्नुभयो, त्यस कारणले उहाँसँग सल्लाह सुझाव लिन मात्रै पनि सक्नुहुन्छ त्यो सम्पर्कमा गरेर, तपाईँलाई विश्वास
जोसँग लाग्छ त्यही रियल्टरसँग गएर आफ्नो बारेमा बुझ्न सक्नुहुन्छ। फेरि यही जानकारी गराउन चाहन्छु। अन्त्य अन्त्यतिर छौँ अनिलजी, तपाईँले मैले सोध्न छुटाएका कुराहरू केही छन् र हाम्रा दर्शकहरूलाई फाइदा हुने खालका केही कुराहरू छन् भने भन्न सक्नुहुन्छ? ओके, अब बेसिकली यही घर किन्नु भनेको नै म एज अ हजुरहरूले एउटा इन्भेस्टमेन्टको रूपमा लिनुहोस्। यो भोलि आफू बस्नुन्जेल बसिन्छ, तर बेच्नु पर्दा पनि सजिलै बेच्न सक्ने घर चाहिँ हेर्नुपर्छ। तर यो राम्रो ठुलो राम्रो लगानीलाई इन्भेस्ट गर्यो भने राम्रै रिटर्न आउँछ होइन। सो त्यो कुराहरूलाई ध्यान दिनुपर्छ। हजुरहरू जोसँग काम गर्दै हुनुहुन्छ त्यो उसँग कम्फर्टेबल हुनुपर्छ, उहाँहरूलाई हजुरले पनि सहयोग गर्नुपर्छ, उहाँहरूले पनि हजुरलाई सहयोग गर्नुपर्छ। जोसँगै काम गर्दा पनि यो प्रक्रियामा जानेको मान्छेहरूले सजिलै पनि गर्न सक्छन्। त्यही हो हजुरहरूको यो 30 वर्षको इन्भेस्टमेन्ट लाई अलिकति एक्स्ट्रा कसन चाहिँ लिएर काम गर्नु होला। यो घर जग्गा किनबेचको लाई चाहिँ एज अमेरिकामा निकै राम्रो इन्भेस्टमेन्टको रूपमा लिन्छन्। यो हजुरहरूकै चोइसको कुरा हो। यदि म अलिकति रेडी छु, म किन्न सक्छु जस्तो लाग्छ भने हजुरहरूले पाए पर्ने ठाउँहरूमा हजुरहरूले चिने जानेको अर्थ विश्वास गरेको जो कोहीसँग पनि प्रोसेस सुरु गर्न सक्नुहुन्छ। अनिल बाबु अर्याल, मैले सुरुमा निवेदन गरेँ आज हामी तपाईँको लागि जानकारीमूलक प्रस्तुति लिएर आएका छौँ, एउटा अन्तर्वार्ता लिएर आएका छौँ। राजनीतिको विषय छैन, यो मनोरञ्जनको विषय पनि होइन, तर तपाईँ यो अन्तर्वार्ता हेर्नुभयो भने तपाईँलाई फाइदा हुन्छ। तपाईँलाई जानकारी चाहिएको छ भने त्यो जानकारी दिने उद्देश्यले हामी उपस्थित भयौँ। एकजना सफल रियल्टर व्यवसायी अझै पनि स्क्रिनमा हुनुहुन्छ, अनिल बाबु अर्यालसँग मैले कुराकानी गरेँ। अहिलेको हट टपिक हो यो, धेरैले प्रशंसा गर्नुभएको छ। तुलसीप्रसाद चौलागाई दाई, धेरै धेरै धन्यवाद। केशव रेग्मी लगायतका जो दर्शकहरू हामीसँग रहनुभयो, अरूले जो कमेन्ट पनि गर्नुभएन उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, र पछि रेकर्डेड भर्जन हेर्ने दर्शकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यो एउटा प्रयास हो, यो हट टपिक हो। अहिले अमेरिकामा धेरैको चाहिँ घर किन्न चाहँदै हुनुहुन्छ, नेपालीहरू अगाडि बढ्दै हुनुहुन्छ। मैले भनिसकेँ, सबैको सपना यही हो एउटा राम्रो घरमा बस्ने, तर त्यसको प्रक्रियाहरू हुन्छन्। त्यो प्रक्रियामा तपाईँ क्वालिफाई हुनुहुन्छ हुनुहुन्न भन्ने कुरा एउटा सामान्य जानकारी थियो। विस्तृत जानकारीको लागि चाहिँ तपाईँ रियल्टरलाई सम्पर्क गर्न सक्नुहुन्छ। आजको लागि यो तिहारको समयमा पनि मलाई समय दिनुभयो अनिलजी, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अन्त्यमा, र फेरि एकपटक यहाँलाई यो तिहारको यो दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। हजुरलाई पनि थ्याङ्क यू, यहाँ मेरो निवाससम्म आएर यहाँ मलाई अपर्च्युनिटी दिनुभएकोमा। हजुरलाई, ओएस नेपाल र यहाँहरू सबैलाई जसले हेरेर केही मैले सेयर गरेको मैले जानेको कुराहरू सेयरबाट केही फाइदा लागेको छ जस्तो, अथवा केही फर्दर केही गर्न सोच्नुहुन्छ, अथवा मेरो केही अरू सल्लाह चाहिन्छ भने एकदम हामी जहिले पनि तयार छौँ हजुरहरूलाई सेवा र सहयोग गर्न। हवस् त दर्शकहरू, अनिल बाबु अर्याल सँगसँगै यो जानकारीमूलक अन्तर्वार्ताको यो विशेष प्रस्तुतिबाट म सन्दीप बाबु पनि बिदा हुन्छु। हुन त अहिले नेपालमा मध्यरात भइरहेको छ, तपाईँ सुतिराख्नु भएको छ, भोलि बिहान उठेर नेपालका दर्शकहरूले पनि हेर्नुहुनेछ कि अमेरिकामा के रहेछ त प्रक्रिया घर खरिद बिक्रीको, त्यो पनि जान्नुहुनेछ। र तपाईँ जहाँ हुनुहुन्छ तपाईँको समय अनुसारको तपाईँलाई अभिवादन गर्न चाहन्छु, र जस जसले यो दीपावली पर्व मनाउनुहुन्छ उहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना म मेरो व्यक्तिगत तर्फबाट भन्न चाहन्छु र वेस नेपाल परिवारको तर्फबाट भन्न चाहन्छु। यदि भन्दै म सन्दीप बाबु पनि बिदा हुन्छु। हवस् त, नमस्कार। हवस् त, नमस्ते, थ्याङ्क यू।